जोखिमलाई न्यून गर्न सरकारले के घोषणा गर्यो त के कुराहरू ल्याए त भन्दा हामीले केही पनि पाएन खाली यो गतेबाट अब यातायात पनि खुल्छ विद्यालय पनि यसो हुन्छ अरु व्यवसाय पनि खुल्छ कार्यालय पनि खुल्छ भन्दियो तर हामीले सुन्यौ राम्रोसित सुन्यौ अब के तयारी गरिराख्या रहेछ स्वास्थ्य सुरक्षा प्रोटोकल का बारे में सरकार ने के भन्छ कसरी भौतिक दूरी कायम गर्ने बारे में के योजना छ अरु स्वास्थ्य सामग्री सुरक्षा सामग्री चाहिँ यो हस्पिटल स्वास्थ्य कर्मीहरुलाई पुर्याउने कार्य बारे में के भन्छ क्वारेन्टाइन केन्द्र चाहिँ असुरक्षित छ अब हामी सुरक्षित राख्छौ मापदण्ड अनुसार चाहिँ गर्छौ भन्ने कुरामा के भन्छ विदेशबाट नागरिकहरू फर्किराख्या छन् प्लेनबाट पनि होल्डिङ सेन्टरमा राखिया भन्या छ त्यसको पनि व्यवस्थित भएको छैन अब यसरी व्यवस्थित गर्छौ के भन्छ भनेर हामीले चाहिँ जान्न खोज्यौ तर के पनि आयो उहाँहरूको हिजो लकडाउन गर्छु भन्दा पनि हजुआमा हठात चाहिँ लकडाउन भनेर भनिदिनुभयो त्यसैलाई उपलब्धि ठान्नुभयो अहिले अब खोल्देऊ नागरिकहरू चाहिँ अप्ठ्यारोमा पर्यो अब त्यसको सम्बोधन सरकारले केही पनि भएन।